श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। सबै भक्तजनहरूलाई मेरो तर्फबाट सादर अभिवादन का साथ साथ जय श्री कृष्ण। श्रीमद् भागवत को प्रथम स्कंद को चतुर्थ अध्याय हजुर समक्ष प्रस्तुत गरिरहेछु। महर्षि वेदव्यासजीले के भन्नुभएको छ भनेदेखि, इति ब्रुवाणं संस्तूय मुनीनां दीर्घसत्रिणां वृद्धः कुलपतिः सूतं बह्वृचः शौनको ब्रवीत। त्यो दीर्घकालीन सत्रमा अर्थात नैमिषारण्यमा जो यज्ञ आरम्भ भएको थियो त्यसमा सम्मिलित भएका मुनिहरूमध्ये विद्या वयोवृद्ध जो कुलपति ऋग्वेदी जो शौनकजी हुनुहुन्थ्यो, उहाँले सूतजीका पूर्वोक्त कुराहरू सुनेर उहाँको प्रशंसा गर्नु। अर्थात शौनकजीले द्वारा गरिएका प्रश्नको स्वागत सूतजी द्वारा भयो र उहाँले मंगलाचरण पूर्वक श्रीमद् भागवत आरम्भ गर्नुभयो। र यहाँ के भनिएको छ भनेदेखि, सूतजीका ज्ञानयुक्त कुराहरू सुनेर शौनकजीले के भन्नुहुन्छ भने, हे सूतज्यू, हजुर वक्ताहरूमा श्रेष्ठ हुनुहुन्छ अनि भाग्यशाली हुनुहुन्छ। भगवान सुखदेवजी द्वारा सुनाइएको जो कथा हो हजुरले सुन्नुभयो। त्यो भागवतको कथा जसले जीवनमा सुन्ने अवसर प्राप्त गर्दछ त्यो भाग्यशाली हुन्छ। त्यो पनि सुखदेवजीका मुखारविन्दबाट सुन्ने त झन् अहोभागी हुन्छ। त्यो कथा, जुन कथा सुखदेवजीका मुखारविन्दबाट हजुरले सुनिबक्सियो त्यो हामीलाई सुनाइबक्सियोस्। अनि सर्वप्रथम त्यो कथाको जन्म कसरी भयो त्यो पनि हामीलाई बताइबक्सियोस्। कस्मिन् युगे प्रवृत्तियं स्थाने वा केन हेतुना कुतः संचोदित कृष्णः कृतवान् संहिताम्। त्यो कथा कुन युगमा, कुन ठाउँमा र कुन कारणले जन्म्यो, मुनिवर श्रीकृष्ण द्वैपायनले कसको प्रेरणा पाएर यस परमहंसहरूद्वारा सेवित संहिता अर्थात भागवतको निर्माण गर्नुभयो। उहाँका छोरा सुखदेवजी बहुत ठुला योगी हुनुहुन्थ्यो, समदर्शी हुनुहुन्थ्यो, भेदभाव रहित हुनुहुन्थ्यो अनि संसार रूपी जो निद्राबाट उहाँ जागेको हुनुहुन्थ्यो। एकमात्र परमात्मा माने स्थिर चित्त रहने उहाँ भित्रबाट त जागृत हुनुहुन्थ्यो, तर बाहिरबाट हेर्दाखेरि उहाँ त्यति जागृत अवस्थामा देखिनुहुन्न थियो। व्यासजीले जब आफ्नो छोरालाई सन्यास लिएर वनतर्फ जान लागेको देख्नुभयो, अर्थात सुखदेवजीका पिता व्यासजी उहाँको पछि पछि जानुभयो। अगाडि अगाडि सुखदेवजी हुनुहुन्थ्यो, पछि पछि व्यासजी दौडिराख्नु भएको थियो। त्यसै बेला मार्गमा एउटा सरोवरमा स्नान गरिरहेकी स्त्रीहरूले अगाडि अगाडि सुखदेवजी और पछाडि पछाडि
व्यासदेवजीलाई देखे ती स्त्रीहरूले सुखदेवजीलाई नग्न अवस्थामा देख्दा पनि ती स्त्रीहरूले वस्त्र धारण गरेन, तर पछि पछि वस्त्र लगाएका, लुगा लगाएका त्यस्ता व्यासजीलाई देख्ने बित्तिकै ती नारीहरूले, स्त्रीहरूले वस्त्र धारण गरे। अर्थात् नग्नावस्थामा सुखदेवजीलाई देख्दा पनि उनीहरूले वस्त्र धारण गरेनन्, तर वस्त्रमा युक्त भएका, लुगा लगाएका त्यस्ता पिता वेद व्यासजीलाई देख्दा उनीहरूले वस्त्र धारण गरे। अब यो आश्चर्यको कुरा थियो। नाङ्गो मान्छेलाई देख्दा कपडा नलगाउने अनि कपडा लगाएको मान्छेलाई देख्दाखेरि शर्मले लुगा लगाउने। यो कारण जब वेद व्यासजीले ती नारीहरूलाई सोध्नुभयो, ती नारीहरूले के जवाब दिए, के उत्तर दिए भनेदेखि हजुरलाई स्त्री पुरुषको भेदको ज्ञान छ। सुखदेवजी त विविक्त दृष्टि हुनुहुन्छ, अर्थात् उहाँलाई न स्त्री न पुरुष कुनै भेद छैन। जसलाई यो भेदै छैन उसलाई नग्नताको अथवा वस्त्र पहिर्नुको कुनै उहाँलाई त्यसको महत्त्व छैन। कुरुजाङ्गल देशमा पुगेर उहाँ चाहिँ हस्तिनापुरमा एकदम बहुलासरी, लाटो अनि जडको सरी उहाँ चाहिँ घुम्नुहुन्थ्यो। त्यस्ता सुखदेवजी दिगम्बर वेशधारी सुखदेवजीलाई नगरवासीहरूले कसरी चिने? पाण्डवनन्दन राजर्षि परीक्षितको सुखदेवजीसँग कहाँ भेट भयो अनि भेटको साथसाथ संवाद कसरी भयो? त्यही संवादमा नै यो भागवत रूपी संहिता प्रकट भयो। अर्थात् राजा परीक्षितलाई सुखदेवजीले कथा कसरी सुनाउनु भयो? किनभने सुखदेवजीको नियम के थियो भनेदेखि कुनै पनि गृहस्थीका घरमा गोदोहन काल, अर्थात् जति बेलामा गाई दुहेर दूध निकाल्न सकिन्छ, गोदोहन कालभन्दा बढी कसैको घरमा उहाँ अडिनुहुन्थेन। त्यस्ता सुखदेवजीले 7 दिनसम्म राजा परीक्षितलाई कथा सुनाउनु भयो। आश्चर्य कुरा हो। अनि सौनकजीले के भन्नुहुन्छ भनेदेखि, हे सूतजी, हामीले के सुनेका छौं भनेदेखि अभिमन्युका पुत्र राजा परीक्षित भगवानका निकै अनुरक्त भक्त थिए अनि उनको आश्चर्यमय जन्म र जन्मपछि उहाँले जे यो संसारमा आएर कर्महरू गर्नुभयो तिनीहरूको बारेमा पनि हामीलाई सुनाइबक्स्यो। अनि ती परीक्षित पाण्डव वंशको लाई गौरव दिने भएका, अर्थात् पाण्डव वंशको गौरव बढाउने वाला थिए, सम्राट थिए। अनि त्यस्ता सम्राट पनि राज्य लक्ष्मीलाई त्यागेर गंगाका तटमा गएर मृत्यु पर्यन्त अनशनको व्रत गरेर कसरी बसे? राजा परीक्षितका शत्रुहरूले पनि आफ्नो उद्धारका लागि, आफ्नो भलाइका लागि समय समयमा अतुल्य मात्रामा धन आदि लिएर आएर राजा परीक्षितको चरणमा राखेर उहाँको चौकीलाई प्रणाम गर्थे, नमस्कार गर्थे। किनभने राजा परीक्षितको प्रभाव विलक्षण थियो। त्यस्ता राजा परीक्षितले पनि दुस्तेज राजलक्ष्मीलाई त्यागेर गंगा तटमा गएर कथा सुन्नुपर्ने अवस्था कसरी उत्पन्न भयो? जो व्यक्तिहरू, जो मनुष्यहरूको जीवन भगवानको आश्रित हुन्छ उनीहरू संसारमा जति पनि कल्याणहरू छन्, अभ्युदयहरू छन्, समृद्धिहरू छन्, तिनको लागि जीवन धारण गर्दछन्। उनीहरू वास्तवमा संसारमा बाँचुन्जेल केही गरिरहेका जस्ता देखिन्छन्। किनभने कर्मणे एव संसिद्धिम आस्थिता जनकादय, अनि जनक जस्ता विदेहले पनि संसारमा
बाँचुन्जेल रहन्जेल कर्मलाई प्रधानता दिए। तर त्यस्ता भगवानका भक्त जनहरूले संसारमा रहेर निस्वार्थ भावले परमार्थका कार्यहरू गर्दै जीवन धारण गर्छन्। अनि अब राजा परीक्षितले राजलक्ष्मीको त्याग गरेर गंगा तटमा गएर बसे। तर सबै कुरा अब शरीर 7औं दिनमा नष्ट हुनेछ त्यो कुरा जानेर पनि उहाँ त सबै कुरा त्याग दिनु पर्ने नि त, शरीरको पनि त्याग गरिदिनु पर्ने। वेद वाणीलाई छोडेर हजुर अन्य शास्त्रहरूको पारदर्शी हुनुहुन्छ। हे सूतजी, त्यसै कारण हामीले जुन जुन प्रश्नहरूलाई सोधेका छौं ती सबै प्रश्नहरूको उत्तर बताइबक्सियोस्। सूतजीले भन्नुहुन्छ, यस वर्तमान चतुर्युगीको तेस्रो युग द्वापरमा, अर्थात् एउटा मनुका को कार्यकाल भनेको लगभग 71वटा चतुर्युगीको हुन्छ। अहिले वर्तमानको जो युग छ, खास गरी कलियुग 28औं कलियुग हो। यस्तै किसिमले सत्यत्रेता द्वापर कली, सत्यत्रेता द्वापर कली गरेर 71 चोटि घुमिसक्दा एउटा मन्वन्तर पूरा हुन्छ। 14 मनुहरू छन्। 14 मनुहरूले लगभग 1000 पल्ट सत्यत्रेता द्वापर कली यिनीहरूको जो एउटा परिक्रमा पूरा हुन्छ र 1000 पल्ट यी चतुर्युगहरूको परिक्रमा भइसक्दा ब्रह्माजीको एक दिन, आयुको एक दिन व्यतीत हुन्छ। त्यस्तै किसिमले पुनः 1000 पल्ट यी 4 युगहरूको परिक्रमा पूरा हुँदाखेरि ब्रह्माजीको रात्रि व्यतीत हुन्छ, शास्त्रमा लेखिएको छ। त्यस्तै अहिले जो वर्तमानमा जो कलियुग चलेको छ त्यसभन्दा अघि द्वापर युगको कुरा हो। त्यो द्वापर युगमा महर्षि पराशरको द्वारा वसुकन्या सप्तशतीका गर्भबाट व्यासजीको जन्म भयो। अनि एक दिनको कुरा हो, व्यासजी सूर्योदयको समयमा सरस्वतीको पवित्र जलमा स्नान गरेर एकान्त र पवित्र स्थानमा बस्नुभयो। अनि उहाँले भूत र भविष्य सबै जान्नुहुन्थ्यो, त्रिकालदर्शी हुनुहुन्थ्यो। उहाँको दृष्टि चाहिँ अमोघ थियो, अचूक थियो। उहाँले के देख्नुभयो भनेदेखि ध्यानमा बसेर उहाँले के देख्नुभयो भनेदेखि अब सुस्त सुस्त कलियुगको आगमन भइरहेको छ। कलियुगको आगमनका साथसाथ व्यक्तिको बुद्धिमा मलिनता हुनेछ, व्यक्तिमा श्रद्धाको लोप हुनेछ, भगवान प्रति जो एउटा आस्था हो त्यो सुस्त सुस्त नष्ट हुनेछ। अनि दुर्भाग्यशाली जीवहरूको जन्म हुनेछ। अब कलियुगमा जन्म लिने मनुष्यादि जति पनि प्राणीहरू छन् तिनीहरूलाई अल्प साधनद्वारा कसरी मुक्ति प्राप्त हुन्छ त, ती कुराहरू उहाँले विचार गर्नुभयो। उहाँले के सोच्नु भनेदेखि चाहिँ वेदोक्त चातुर्होत्र कर्म जति पनि छन् तिनीहरूले व्यक्तिको हृदयलाई शुद्ध गर्छन्। त्यसो हुँदाखेरि वेदोक्त विधिद्वारा जो यज्ञ हुन्छन्, वेद विशाल छ, त्यसकालाई विभाग गरेर अनि 4वटा भागमा उहाँले परिणत गरिदिनु। अनि 4वटा भागमा जब एउटा वेदलाई विभक्त गरियो तिनीहरूको नाम के भयो भन्दाखेरि ऋग, यजुर, साम र अथर्व। त्यसको साथसाथै इतिहास र पुराणको पनि उहाँले रचना गर्नुभयो। अनि जो 4वटा वेद हुन्, पहिलो वेद हो ऋग्वेद। ऋग्वेदका
पहिले नाम गरेका ऋषि अनि सामवेदका ऋषि जैमिनी, यजुर्वेदका वैशम्पायन नाम गरेका ऋषि भए। अनि अथर्ववेदमा प्रवीण दरुणनन्दन सोमन्तु भए। इतिहास र पुराणका स्नातक सूतजीले के भन्नुहुन्छ भनेदेखि मेरा पिता रोमहर्षण हुनुभयो, अर्थात् सूतजी रोमहर्षणका छोरा हुनुहुन्छ। यी पूर्वोक्त ऋषिहरूले आफ्नो आफ्नो शाखालाई अझै विस्तार गर्दै गए। त्यसै प्रकारसँग शिष्य प्रशिष्य र उनका शिष्यद्वारा वेदका अनेकौं शाखाहरू बने। जसको बुद्धि थोरै हुन्छ तिनीहरूमाथि कृपा गरेर वेदव्यास भगवानले यस्तो विभाग गरिदिनु भयो कि जसको स्मरण शक्ति हुँदैन या कमजोर हुन्छ, ती कमजोर स्मरण शक्तिका व्यक्तिहरूले पनि वेद धारण गर्न सकुन्, वेदलाई ग्रहण गर्न सकुन् भन्ने कुरालाई दृष्टिगत गर्दै अनेकौं शाखाहरूको रूपमा बनाइदिनु हो। स्त्री, शूद्र र पतित द्विजाति तीनवटै वेद श्रवणका अधिकारी छैन। त्यसै कारण ती कल्याणकारी शास्त्रोक्त कर्महरूको आचरणमा उनीहरूले त्रुटि गर्न सक्दछन्। ती सबैको पनि कल्याण होस् भन्ने विचार गरेर वेद व्यासजीले महाभारतको रचना गर्नुभयो। अर्थात् वेदोक्त कर्ममा जसको अधिकार छैन उनीहरूको लागि महाभारतको रचना गरिदिनु भयो। हे ऋषिहरू हो, यद्यपि व्यासजी यस प्रकार नित्य निरन्तर प्राणीहरूको हितमा लागिरहनुहुन्थ्यो, एक वेदलाई 4 वेदको रूपमा विभक्त गर्नुभयो, महाभारतको रचना गर्नुभयो, अन्य पुराणहरूको रचना गर्नुभयो, फेरि पनि सन्तोष भयो। उहाँको मनमा खिन्नता आयो। मन त केही पनि गर्न सकिने जीवन, मनुष्य जीवन पाएर जो गर्नुपर्ने हो, जो वास्तविक पुरुषार्थ हो, त्यो पुरुषार्थबाट म वञ्चित छु भन्ने कुराको मनमा खिन्नता आयो। अनि सरस्वती नदीको पवित्र तटमा एकान्तमा बसेर धर्मवेत्ता वेद व्यासजीले मनमा यस्तो विचार गरिरहनु भएको थियो। न केवल विचार गर्नुभयो, उहाँले के भन्नुभयो भनेदेखि चाहिँ मैले निष्कपट भावले ब्रह्मचर्यादि व्रतको पालन गर्दै वेद, गुरुजन र अग्निको सम्मान गरेको छु। उहाँहरूको मैले आज्ञाको पालन पनि गरेको छु। महाभारतको रचनाको निहुले मैले वेदहरूको अर्थ पनि खोलिदिएको छु, जसमा स्त्री, शूद्र आदिहरूले पनि आफ्नो आफ्नो धर्म कर्मको ज्ञान प्राप्त गर्न सक्नेछन्। यद्यपि म ब्रह्म तेजले सम्पन्न छु, समर्थ छु, फेरि पनि मेरो हृदयमा अपूर्णताको अनुभव भइरहेको छ। अवश्य नै अब अहिलेसम्म मैले भगवानलाई प्राप्त गर्ने धर्महरूको निरूपण गरेको छैन। अर्थात् जुन धर्मद्वारा, जुन कर्मद्वारा भगवत प्राप्ति हुन्छ त्यसको बारेमा त मैले कहीँ चर्चै गरेको छैन जस्तो लाग्छ। मैले भगवानलाई प्रसन्न पार्ने साधनहरूको रचना गरेको छैन। हुन सक्छ सम्भवतः यही नै मेरो असन्तोषको कारण हो। महर्षि वेद व्यासजीको उदार हृदयता देख्नुहोस्, उदात्तता देख्नुहोस्। यति ठुलो पुरुषार्थ गरिसक्दा पनि उहाँलाई जीवनमा मैले केही गरेँ जस्तो अनुभव हुँदैन। अनि श्रीमद् भागवतमा मात्र नभएर जहाँ जहाँ भगवानका भक्तहरू व्यथित हुन्छन्, उनीहरूले कुनै बाटो पाउँदैनन्, संशयमा हुन्छन्,
त्यस संशयको छेदन गर्न महर्षि नारदजी आइपुग्नुहुन्छ। अगाडि पनि तमाम प्रसङ्गहरू छन्, धेरै प्रसङ्गहरूमा यस्तो देखिन पाइन्छ जहाँ कसैको जीवनमा समस्या आइपुग्यो त्यहाँ तुरन्त देवर्षि नारदजी श्रीमन्नारायण नारायण नारायण आफ्नो वीणामा भगवानको नामको गायन गर्दै पुग्नुहुन्छ। और आज यहाँ पनि कृष्ण द्वैपायन वेद व्यासजी व्यथित हुनुहुन्थ्यो, दुखी हुनुहुन्थ्यो, खिन्न मन हुनुहुन्थ्यो। त्यही अवस्थामा भगवानको नामलाई आफ्नो वीणामा गाउँदै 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 त्यहाँ आइपुग्नु। जसै वेद व्यासजीले देख्नुभयो नारदजीको आगमन भयो, उठेर अभिवादन गर्नुभयो, स्वागत गर्नुभयो, सत्कार गर्नुभयो। तमभिज्ञाय सहसा प्रत्युत्थायागतम मुनि पूजयामास विधिवन् नारदम सुरपूजितम। अर्थात देवताहरूद्वारा पनि पूजित देवर्षि नारदजीको जसै आगमन भयो, वेद व्यासजीले उहाँको पूजन गर्नुभयो, स्वागत सत्कार गर्नुभयो। भक्तजनहरू, यसैका साथसाथ यो चौथो अध्यायलाई मैले विश्राम दिन्छु। परदेशमा बस्न लागेको आज मेरो 44 वर्ष पूरा भयो। हिन्दी भाषामा त मेरा प्रवचनहरू चलिरहेका छन्, कहिले राम कथा, कहिले भागवत कथा, कहिले देवी भागवत कथा। भाषाको प्रभाव व्यक्तिमा स्वाभाविक रूपमा पर्दछ नि। बीच बीचमा कहीँ कहीँ नेपाली भाषामा प्रवचन गर्दा पनि हिन्दीका शब्दहरू बलात् प्रवेश गर्दछन्। तर पनि मेरो प्रयास अब के छ भनेदेखि हजुरहरूलाई भागवतको भाव शब्दार्थ हजुर समक्ष राख्न यो सम्भव छैन। यति विशाल ग्रन्थ भावकै रूपमा भए पनि म हजुरहरूलाई त्यो भाव अब हजुरको अगाडि टक्राउने प्रयासमा छु। भाव पुष्प मानेर हजुरले स्वीकार गरिदिनुहोस्। स्वयं पनि हेर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, आफन्तहरूलाई पनि सब्सक्राइब गर्न लगाउनुहोस् र मेरो वाणी जनजनमा पुर्याइदिनु भयो भनेदेखि म हजुरहरूको आभारी हुनेछु, म कृतज्ञ हुनेछु। यिनै शब्दका साथमा म हजुरसँग आजको लागि बिदा लिन्छु र फेरि अर्को अध्यायमा हजुरसँग भेट हुनेछ। तबसम्मको लागि जय श्री कृष्ण।